अली के बच्चन लाई सभी भंडा बड़ी हमरो पिता परमेश्वर ने हमरो भाई को सा और उनको लागे तिमले मांगे भने तिम्रो लागि चाहिँ सबै कुरा मैले दिन सकेको छु हैन हामी आफ्नो लागि मात्र हामी आफू मागेर बस्यौँ भने हामी स्वार्थी मन गर्ने हामी स्वार्थी मन भावनामा रहे त्यसैले कति कामहरू भन्दैन तर हामीले एकजना म्यामले अस्ति मलाई यस्तो गवाई बताउनु भयो हैन सङ्गाइ गर्दै गर्दा लाइनमा बस्दाखेरि एकजना म्यामले एउटा कुरा सेयर गर्नुभयो त्योबाट पनि मलाई ईश्वर परमात्माले एउटा शिक्षा दिनुभयो होइन महिमामा जुटेको लगभग छ वर्ष सात वर्ष भइसकेको रहेछ होइन महिमामा जुटेको छ वर्ष सात वर्ष भएको वा व्हील चेयरमा हिँडिराख्नु पनि गोडा पुरै नसा हड्डी पक्रेको थियो दुष्टात्माले जब महिमामा आउनुभयो महिमामा आएपछि अरू त सबै राम्रो भयो तर जे कारणले आएको त्यो चाहिँ काम बन्दै बनेन छ वर्षसम्म होइन छ वर्षसम्म काम नबन्दाखेरि पनि उहाँले के गर्नुभयो तेरो के परिवर्तन आएको छ र त जान्छस् नजानी गर भनेर घर परिवारले पनि उहाँलाई एकदमै तिरस्कार गर्नुभएछ समाजका मान्छेले पनि निन्दा गर्नुभएछ तेरो ईश्वरले तँलाई के गरे त तेरो त जहाँको समस्या त्यहाँ छ भनेर धेरै अपमान निन्दा गर्नुभएछ तब उहाँले भन्नुभएछ परमात्मा पिताजीले कति महिमा दिनुभएको छ भन्ने त मेरो मनलाई थाहा छ यो शरीर कुजो भएर केही फरक पर्दैन मेरो मन कुजो छैन मेरो मन कमजोर छैन मेरो विश्वास कमजोर छैन म कमजोर भएको छैन चाहे छ वर्ष बितोस् चाहे बाह्रै वर्ष बितोस् तब ईश्वरमा म जान जुट्दिनँ मतलब जुट्न छोड्दिनँ भनेर उहाँले मन बढाइराख्नु भएछ जसले पनि आउने निन्दा गर्ने जसले पनि आउने निन्दा गर्ने होइन जसले पनि नराम्रो नराम्रो भन्ने गर्नुभएछ अनि पछि उहाँले के गर्नुभयो त भन्दा अनि उहाँको मनमा के आएछ भने सानो एउटा बच्चा किडनी फेल भएर अनुहार पुरै फुलिएर सुनिएर सुतिरहेको बच्चा रहेछ अनि त्यो बच्चाको लागि उहाँले के गर्नुभएछ भने मनैदेखि हे परमात्मा यो अन्जान बच्चाले के गल्ती गरेको थियो होला र दुष्टात्माले यति ठुलो समस्या दिएको यसको किडनी फेल भएको निको भइसके पिता उसलाई निको पारेको देख्न चाहन्छु परमात्मा तपाईँमा सम्भव छ भनेर उहाँले के गर्नुभएछ मनैदेखि विश्वास गरेर ईश्वरसँग प्रार्थना गर्नुभएछ माग्नु भएछ अनि त्यो बच्चा चाहिँ हाम्रो सुमित्रा गुरुङको बच्चा रहेछ होइन राखेको समयमा उहाँले भन्दै गर्दा उहाँको बच्चाको जस्तो मलाई याद आयो होइन तब यसको बच्चा यति गाह्रो यति कठिनाई पुरै एकदमै गाह्रो अवस्थामा पुगेको छ त यसले के गल्ती गरेको थियो र परमात्मा यसलाई तपाईँले चङ्गाइदिनुपर्छ यसलाई तपाईँले उद्धार गर्नुपर्छ भनेर त्यो बच्चाको लागि माग्नुभएछ त्यो मागिसकेपछि त उहाँको घोडामा हातमा तागत र पोषण परमात्माले त्यति बेलै दिनुभएछ होइन तब उहाँले अस्ति आएर भन्नुभयो कि मैले व्हील चेयर पनि थाकेँ मेरो नसा हड्डीमा यस्तो ताकत र हिम्मत परमात्माले दिनुभयो जब अरूको लागि माग्छौँ तब हाम्रो लागि आशीर्वाद र चङ्गाइ ईश्वर पिताले दिनुहुने रहेछ त्यहाँभन्दा अगाडि मेरो लागि भनेर मैले मागिरहेँ मैले संसारको अगाडि लाजमा पर्न नदिनुहोस् परमात्मा भन्दै भन्दै मागिरहेँ सबैसँग मैले नागिनुहोस् पनि भने तर सबैभन्दा बढी त के गर्नुपर्ने रहेछ अरूको लागि माग्यो भने हाम्रो लागि आशीर्वाद ईश्वर पिताले दिनुहुने रहेछ होइन त्यसैले हामी जति पनि समस्या छ ग्रहण गरेको दिनबाट हामी त हजार पर्सेन्ट उद्धार पाइसकेका छौँ अब बाँकी अरूको लागि माग्यौँ भने हाम्रो लागि चाहिने सबै आवश्यकता पुरा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ होइन म आफूलाई त भएको छैन अरूको लागि के माग्ने मेरो त भएन अरूको लागि के गर्ने नै मलाई नभए पनि अरूलाई होस् पिता मैले नपाए पनि उसले पाओस् भन्ने मन गर्नुभयो भने तपाईँलाई पाउने योग्य ईश्वर पिताले गरिसक्नु भएको हुन्छ जब यो मन उठाउँछौँ जब यो मन गर्छौँ जब उत्साहित हुन्छौँ तब परमात्मा पिताले हामीलाई अरू महिमा र अरू आशीर्वाद चङ्गाइ र उद्धारको कवि हामीलाई परमात्माले हुनै दिनुहुन्न अहिलेबाट यो मन बनाउनुहोस् अरू सबको उद्धार होस् पिता तपाईँले उद्धार गरिसक्नुभयो जब अरूको लागि माग्नुभयो तब ईश्वरले तपाईँलाई अहिले भर्खरै चङ्गाइ उद्धार आनन्द शान्ति दिइसक्नु भएको छ धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा त्यसै कारणले भन्नुभएको छ कि आकाशका चराचु
यहाँ तिनीहरूले न त बिउ छर्छन् न त अन्न कटनी गर्छन् न भकारीमा बटुन्छन् होइन र त तिनीहरूलाई मैले खुलाएको छु पिलाएको छु तिनीहरू कति सुखी छन् तिनीहरूको मुटुको अपरेसन कसले गरेको छ तिनीहरूको मुटुको उपचार कसले गरेको छ तिनीहरूको किडनीको उपचार कसले गरेको छ तिनीहरूको जीवनको उपचार कसले गरेको छ किनकि तिनीहरू कोसँग आश्रित छन् त जसले रचेको उस ईश्वरमा भरोसा राख्छन् त्यसैले तिनीहरूलाई संसारको उपचारको जरुरत पर्दैन तिनीहरूलाई सबै जरुरत कसले पुरा गर्नुहुन्छ त सृष्टिको स्रोत परमात्माले पुरा गर्नुभएको हुन्छ त्यसै कारणले हामीले लगाएका बिरुवाहरूलाई हेर्नुहोस् हामीले लगाएका बिरुवाहरूलाई मल लाउनुपर्छ गोड्नुपर्छ झारहरू जिलाउनुपर्छ तर त्यो जङ्गलमा भएका ती ठुला ठुला रुखहरूलाई हेर्नुहोस् तिनीहरूलाई कसले मलजल गरेको छ तिनीहरूलाई कसले गोडेको छ तिनीहरू नै यति मोटा मोटा छन् यति ठुला ठुला छन् भने ती बिरुवाहरूलाई तिनीहरूलाई गर्ने ईश्वरले उद्धार हामीलाई गर्नुहुन्न र हामीलाई पनि पिता परमेश्वरले गरिसक्नुहुन्न यो मन गर्नुहोस् यो चाहत गर्नुहोस् यो विश्वास गर्नुहोस् यो मन उठाउनुहोस् शैतान आत्मालाई वचनले बोलेको छ मन ढुक्क गर्नुहोस् ईश्वर पिताले आगलागी बनाएर छाङछुङ बनाएर ठिक बनाइसक्नु भएको छ धन्यवाद ईश्वर यसु मसीहको नाममा जब यो विश्वासमा हामी अगाडि बढ्छौँ तब उद्धार महिमा पराक्रम परमात्मा पिताजीले गरेर देखाइरहनु भएको छ त्यसै कारणले परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाममा परमात्मा पिताको आत्मा भएर वचन चलिरहेको छ भइरहेको छ कसैले पनि कामेको छोपेकोलाई हेर्दैन हेर्नुहोस् पुरा वचनमा मन लगाउनुहोस् वचनबाट त्यो समस्यालाई ईश्वर पिताले टुक्रा टुक्रा पारेर खरानी बनाएर उडाइसक्नु भएको छ धन्यवाद ईश्वर यसो मसीको नाममा त्यसैले भन्नुभएको छ तब यसो त्यहाँबाट निस्कनु भयो हाम्रा गुरु यसो मसीके गर्नुभयो एक ठाउँबाट अर्को ठाउँमा निस्कनु भयो हाम्रा गुरु यसो मसी जति बेला पाइला चाल्नुहुन्थ्यो परमेश्वरको तर्फबाट चाल्नुहुन्थ्यो परमेश्वरको लागि चाल्नुहुन्थ्यो उहाँले माग्नुहुन्थ्यो परमात्मा यो सबै पाइला मेरो नै तपाईँको हो तपाईँले म जहाँ जान्छु त्यहाँ तपाईँको महिमा मद्वारा गर्नुहोस् है भनेर गुरु यसो मसी सबैकोसँग प्रार्थना गर्नुहुन्थ्यो पिता परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो हामीले पनि यो माग्ने गरौँ परमात्मा म मेरो कामको लागि नै पिता मैले कसैलाई नै कसैलाई तपाईँको शुभ समाचार सुनाउन पाऊ र उहाँको समस्यालाई छुटकारा गर्ने योग्य तपाईँले बनाइसक्नुभयो पिता भनेर जब हिँड्नुहुन्छ नि तपाईँ जे काममा हिँड्नुभएको छ त्यो काम तपाईँको 1000% सफल भइसकेको हुन्छ म मेरो काममा हिँड्दैछु मेरो काम सफल होस् नै पहिले के गर्नुहोस् त खुब प्यासा छ को उद्धार नपाएर जीवन नपाएर दलदलमा फँसेको छ पीडामा परेको छ रोगमा परेको छ अशान्तिमा परेको छ त्यो व्यक्तिलाई चाहिँ परमात्मासँग भन्नुहोस् पिता त्यस्ता व्यक्ति मसँग भेट गराउनुहोस् र उसलाई मैले तपाईँको स्वर्गका समाचार सुनाउने योग्य बनाउनुहोस् भनेर हिँड्ने गर्नुहोस् तपाईँको काम अभियसली परमात्माले पुरा गरिसक्नु भएको हुन्छ होइन त्यसै कारणले गुरु यसुमा के गर्नुभयो प्रार्थना गर्नुभयो परमात्माको वचनलाई हृदयमा राख्नुभयो तत्पश्चात उहाँ के गर्नुभयो निस्कनु भयो तुरुस र सिरन इलाकातिर उहाँ के गर्नुभयो जानुभयो जसरी पोखराको जस्तै मतलब पोखरामा जानुभयो या काठमाडौँमा जानुभयो भनेको जस्तै तुरुस र सिरन भन्ने एक इलाकामा उहाँ के गर्नुभयो निस्कनु भयो उहाँ निस्कनु भएन उहाँलाई निकाल्नु भएकाले परमात्माले लिएर हिँड्नु भएपछि त परमात्माले हामीलाई पनि लिएर हिँड्नु भएको छ कसले पिता परमेश्वरले होइन त्यसै कारणले भन्नुभएको छ र परमात्माको योजना अनुसार त्यसै कारण इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि उहाँले के गर्नुभयो प्यासा पीडित मान्छेलाई भेटाउनुहोस् भनेर माग्नु भएको थियो तत्पश्चात जाँदै गर्दा के भयो त कनानी स्त्री भनेको त्यो संसारको अनुसार चाहिँ एकदमै तुच्छ जात बनिएको होइन हेपिएको अपमानमा परेको संसारले लत्याएको संसारले तुच्छ बनाएको एकजना स्त्री चाहिँ त्यो इलाकामा के गरेको त भेट भइँदैन र स्त्री आएर कराउँदै भन्न लागि हे प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस् उनले के भने
हे दाऊद का पुत्र, हे प्रभु, हे परमात्मा को संतान, माथि दया गर्नुस्। गुरु येशु मसीहले म ईश्वरको संतान हो भन्नु भएको थिएन, तर उनको आत्माले चिन्यो कि परमात्माको संतान हो। हामी पनि जुन दिन रोमी दसौँमा अधिकार गर्यो त्यसै दिनबाट म ईश्वरको संतान भन्नै पर्दैन। मान्छेहरू, तपाईँ हिजोको सांसारिक जीवनमा कति ठाउँमा आउने जाने गर्नुहुन्थ्यो, कहाँ गयो, के गरे, कसैलाई मतलब हुने थिएन। जब ग्रहण गरेर परमात्माको वचनमा हिँड्नुभयो अनि त्यस पछाडि सोध्न सुरु गर्नुहुन्छ, ओइ फलानु कहाँ हिँडेको, ओइ फलानु कहाँ हिँडेको, हिजोको दिनमा हामी कहाँ हिँड्यौँ, के गरे, कसैलाई मतलब हुने थिएन। जब वचनमा आयो तब उहाँलाई चासो हुन्छ, किन चासो हुन्छ, निन्दा गर्नको लागि। उहाँहरूलाई थाहा छ कि मेरो भित्र ठुलो शक्ति छ, परमात्माले चुन्नु भएको छ, परमात्माको महिमा यसको जीवनमा छ भन्ने कुरा उहाँहरूले जान्नु भएको हुन्छ। त्यस कारण उहाँहरूले के गर्नुहुन्छ, कहाँ हिँडेको भनेर सोध्नुहुन्छ, निन्दा गर्नुहुन्छ उहाँहरूले, होइन। त्यसै कारणले भन्नुभएको छ, र हे प्रभु दाऊदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ, भूतात्माले सताएको छ, साह्रै सताएको छ, दुःख दिएको छ, रोग निकालेको छ, काम गर्न दिएको छैन, अवरोधमा पारेको छ, अशान्तिमा पारेको छ, डरमा पारेको छ। त्यसै कारणले हे प्रभु, मेरो छोरीलाई तपाईँले दया गर्नुहोस्, तपाईँले उद्धार गर्नुहोस् भनेर त्यस स्त्रीले के गरे, गुरु येशु मसीहसँग घुँडा टेक्न सुरु गरे, परमात्मा पिताजीसँग घुँडा टेक्न सुरु गरे। गुरुसँग घुँडा टेक्नु गुरुलाई पठाउने परमात्मासँग घुँडा टेक्नु हो, होइन। घुँडा टेक्ने भनेको यही घुँडा टेक्ने होइन, आफ्नो सबै खराबी र घमण्डलाई त्याग्नुलाई घुँडा टेक्नु भनिन्छ, होइन। त्यसै कारणले भनिएको छ, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले उहाँलाई के अरे उहाँलाई बिन्ती गरे र भने कि यसलाई विदा गर्नुहोस्, किनभने यो साह्रै कराउँदै आएको छ, छिट्टै विदा गर्नुहोस् न, छिट्टै यो स्त्रीलाई हटाइदिनुहोस् न, छिट्टै चङ्गाई गरेर पठाइदिनुहोस् न भनेर चेलाहरूले भने गुरुलाई। तर गुरुले केही पनि बोल्नु भएन। तब उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्रै पठाइएको हो भनेर उहाँले के गर्नुभयो, तुच्छ शब्दले, मनमा विस्मित शब्दले, कठोर शब्द बोल्नु भएको छ गुरु येशू मसीहले। म यसलाई झप्पै चङ्गाई गर्दिनँ, म त इजरायल जातिका भेडाए मतलब हराएका भेडाहरूको लागि मात्रै आएको हो भनेर उहाँले वचन दिनुभयो। तब त्यो स्त्री आएर उहाँको अघि घोप्टो गरी र भने, हे प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकको रोटी लिएर कुकुरहरूलाई खालिदिन उचित हुँदैन भनेर के गर्नुभयो, तिरस्कार गर्नुभयो, अपमान गर्नुभयो, एकदमै तुच्छ शब्दले भन्नुभयो, बालकको रोटी लिएर कुकुरलाई खालिदिन उचित हुँदैन भनेर उहाँले एकदम तुच्छ शब्दले के गर्नुभयो, बोलिदिनुभयो। तब त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा काँक्री खान्छन्, मलाई त्यस्तै खाएर बाँकी बसेको झरेको टुक्रा काँक्री भए पनि हुन्छ, तर मलाई उद्धार गर्नुहोस्, तर मेरो सन्तानलाई उद्धार गर्नुहोस्, मेरो बच्चालाई चङ्गाइदिनुहोस्, मेरो छोरीलाई यो बन्धनबाट तपाईँलाई छुटकारा गराउनुहोस्, परमात्मा पिता तपाईँको शक्ति हाम्रा गुरुमा छ भनेर उनले के गरे, परमेश्वरको तर्फबाट परमेश्वरलाई प्रार्थना गरे। तब उनले भने कि बालकले पनि त मतलब कुकुरले पनि त बालकले खाएको रोटीहरू टुक्रा टाक्री झरेको छ भने त्यो टिपेर खान्छ, मलाई त्यही टुक्रा टाक्री भए पनि हुन्छ, तर मलाई उद्धार गर्नुहोस् भनेर के गरे, त्यो महिना गुरु येशू मसीहसँग परमात्माको वचन भएर घुँडा टेक्न सुरु गरे। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परि अनि भने, हो प्रभु मलाई सहायता गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्। र त्यसले भने, हो प्रभु, कुकुरले पनि के गर्छ, टुक्रा टाक्री खान्छ, त्यस्तै मलाई थोरै भए पनि हुन्छ, तर मलाई यो उद्धार गर्नुहोस्। मेरो उपाय उपकार अन्त छैन, मेरो उपकार तपाईँमा परमेश्वरले दिएको शक्तिबाट मात्रै छ, महिमाबाट मात्रै छ, उद्धारबाट मात्रै छ, चङ्गाईबाट मात्रै छ, तपाईँको मुखबाट निस्केको वचनबाट मात्रै छ भनेर उनले यो त ठुलो कुरा गरे, यसले यसको पछि किन लाग्ने, म त यता लाग्छु उता लाग्छु भनिन। उनले के गरे, घुँडा टेकिने रहे, आज नभए भोलि हुन्छ, भोलि नभए पछि हुन्छ, हुन्छ त ईश्वर
हमी बनाउँछौनी ईश्वर पिताले हामीलाई पनि कमी हुन दिनुहुन्न हैन जब स्त्रीले के गरे गुरुले त एकदम तुच्छ शब्दले भन्नु भएको थियो जसरी अरूले हेला गरेका थिए त्यसै गरी भन्नु भएको थियो तर उहाँले हेला गरेर भन्नु भएको थिएन उहाँले के गर्नु भएको थियो उसको विश्वासलाई जाँच गर्नु भएको थियो यसको एकदमै कठोर वचन दिँदाखेरि कठोर वाक्य बोल्दाखेरि पनि एकदमै मेरै पछि लाग्यो भने यो ईश्वरले चुनेको मान्छे हो परमात्माले चुनेको व्यक्ति हो मैले नराम्रो भन्दा भन्दै पनि होइन वचनको पछि लागि र वचनको लागि आवेद मन गर्छ भने ऊ ईश्वरले पक्का चुनेको व्यक्ति हो भनेर गुरुले के गर्नुभयो तुच्छ शब्दले बोल्नुभयो उहाँले दया नलागेर माया नलागेर प्रेम नभएर होइन उहाँले के कारणले भन्नुभयो त भन्दा उसको विश्वासलाई जाँच्नुभयो कतिको विश्वासमा छ त मैले यो भनेपछि यो ठुलो पर्दिने मेरो लागि अरू बाटो पनि त छैन यही आउनु भन्ने छ र यसै गर्नु भन्ने छ र भनेर अर्को बाटो लाग्दिन भने उनले जिन्दगी उद्धार पाउने थिइनन् उनले के गरे टुक्रा टाक्री भइने हुन्छ तर मलाई चाहियो त ईश्वरकै तर्फबाट चाहियो भनेर परमात्मामा घोडा टेकी बस्ने त त्यो बच्चाको आमाले त्यो छोरीको आमाले होइन तब त्यसले भने र तब यसुले त्यसलाई जवाब दिनुभयो ए नारी तिम्रो विश्वास ठुलो रहेछ होइन उहाँले के भन्नुभयो ए नारी तिम्रो विश्वास ठुलो रहेछ तिमीले इच्छा गरे भएपछि तिमीलाई होस् र त्यसकी छोरी त्यही घडी के भई निको भइहाली त्यस्तै हामी पनि गुरु यसु मसीहले के दिनुभयो त वचन दिनुभयो शब्द दिनुभयो त्यति बेला खाँचो के को थियो शब्दको उसलाई खाँचो धन पैसाको थिएन उसलाई खाँचो अन्य चिजको थिएन उसलाई खाँचो के थियो त निको भइसक्यो भन्ने शब्द चाहिएको थियो जब गुरुले मुखबाट निको भइसके भन्नुभयो त्यही घडी चट्टै निको भएको उसको छोरी त त्यो बाल्न मतलब त्यो महिलाको छोरी निको भयो त्यस्तै अहिले लडिरहेको नानी पनि यसो मसीमा ठिक भइसक्नु भयो उठेर सबैलाई नमस्कार गर्नुहोस् मनबाट आउनुहोस् ईश्वरलाई धन्यवाद गर्नुहोस् उठ्नुहोस् सबैलाई नमस्कार गर्नुहोस् परमात्मा पिता तपाईँलाई धन्यवाद गर्छु यसो मसीको नाममा सबैलाई नमस्कार गर्नुहोस् कामेर ठिक ज्ञान बसेको मान्छे परमात्माले ठिक पारिसक्नु भयो धन्यवाद ईश्वर यसो मसीको नाममा जब यो काम गर्छौँ यो जब यो वचनबाट उत्साहित हुन्छौँ होइन त हामी जति अब त्यस स्त्रीले त्यस महिलाले अर्को बाटो बस्थ्यौँ भने त्यो समस्या अरू एकदमै समस्याको लागि मलजल हुन्थ्यो ईश्वरबाट तर्केर अन्य उपचार गर्नु भनेको जसले समस्या ल्याएको त्यसको लागि चाहिँ मरमसला र मलजल हुनु हो परमेश्वरमा झुक्नु भनेको त्यसको लागि आग्रागी हुनु हो परमेश्वरमा मात्रै त्यसको दुर्घटना हुन्छ परमेश्वरमा मात्रै त्यो हाम्रो जीवनबाट तर्केर जान्छ अन्य चिज भनेको चाहिँ मरमसला हुन्छ र अरू उल्टो के हुन्छ त उसलाई के हुन्छ त एकदमै अरू एकदम बढ्ने हिम्मत बढेको हुन्छ त्यसैले जसले समस्या निकाल्यो उसको लागि नै जरैबाट उखालेर फाल्ने त एकमात्र सृष्टिको स्रोत परमेश्वर पिताजी हुनुहुन्छ होइन संसारको अन्य उपचारमा लाग्नुहोस् अन्य चिजमा लाग्नुहोस् हाँगा काट्नुभयो उदाहरणले रुखको हाँगा काट्नुभयो हाँगा काटेपछि झपक्कै फेरि महिना दिन नबित्ने झपक्कै पालुवा पलाउँछ कि पलाउँदैन पलाउँछ त्यस्तै अन्य उपचार गर्नु भनेको झपक्कै पालुवा पलाउनु हो थोरै काटे थियो भने झन् धेरै पाहुना आउनु हो तर ईश्वरमा मन दिनु भयो भने त्यो समस्याको रुखको जरै काट्नु हो त्यो सदाको लागि ढलेर के हुन्छ हाम्रो लागि उन्नति कसले दिनुहुन्छ त पिता कारण ईश्वरले दिनुहुन्छ अपरेसन गरेर काटेर फाल्नुहुन्छ फेरि पनि फलाउँछ होइन क्युरोड गरेर फाल्नुहुन्छ फेरि पनि समस्या निकाल्छ तर ईश्वर परमात्मामा मन दिनुहुन्छ कहाँबाट बिग्रेको थियो त्यहीबाट उपचार सुरु गर्नुहुन्छ कसले त पिता परमेश्वरले हामी त्यसको सृष्टिको स्रोतको सन्तान हो त्यसको उपचार पाएको मानिस हो हामी हामीले चिन्ता गर्नु पर्दैन हामीले मन कमजोर गर्नु पर्दैन जब त्यस स्त्रीले के गरे गुरुले त यस्तो तुच्छ शब्द भन्नुभयो मलाई यस्तो अनादर गर्नुभयो अब म किन जानु पर्यो र भो म त अर्कै बाटो लाग्छु भनेर अर्कै बाटो लाग्थिन् भने त्यो समस्या अरू बढ्दै जान्थ्यो तर उनले के गरे घुँडा टेकिने भने जति अनादरका शब्द आउँदाखेरि पनि उनले के गरे मन दिँदै रहेन ईश्वर परमात्मामा
जब मुखबाट वचन आयो तिमी छोरीको भइसकी जब मुखबाट वचन आयो तब त्यसै घडी परमात्माले के गर्नुभयो सँगै दिइहाल्नु भयो त्यसै अहिले पनि वचनबाट परमात्माले तपाईका सबै मार्गमा सफलता पाइसक्नु भयो धन्यवाद गर्नु काम सफल भइसक्यो हैन तपाईको सबै मनमा भएका खराबी हटिसक्यो धन्यवाद गर्नु हटिसक्यो तपाईको आँखामा ज्योति आइसक्यो यो मेरो नाति वचन भन्नुस् धन्यवाद ईश्वर आइसक्यो भन्नुस् आइसक्यो परमात्माको द्वारा मेरो कान बन्द गरेर बस्ने शैतान हटिसक्यो सुन्न सक्ने क्षमता आइसक्यो भन्नुस् आइसक्यो परमात्माको द्वारा र नचलेका नसा हटी चलाउनु चल्न सुरु गरिसक्यो बुझ्नु भयो नि नबनेका काम कारोबारको लागि भन्नुहोस् कारोबार बनिसक्यो धन्यवाद गर्नुहोस् बनिसक्यो गरिब हुनुहुन्थ्यो भने आजबाट म धनी भइसके भन्नु तपाईँ धनी आजबाट भइसक्नुभयो आय स्रोतका स्रोतहरू ईश्वरले मनक्य ल्याइसक्नुभयो पढाइ लेखाइमा पनि कमजोरी छ भने आजबाट यो भन्ने गर्नुहोस् पढाइ लेखाइमा समशक्ति र तीव्र वृत्ति परमात्माले दिइसक्नुभयो धन्यवाद गर्नुहोस् भइसक्यो परमात्माको शब्दलाई हृदयमा राखेर बोल्न सुरु गर्नुहोस् होइन जब बोल्न सुरु गर्नुहुन्छ तब ईश्वर पिताले को तपाईँको जीवनमा कार्य गरिरहनु भएको हुन्छ जसरी अघि कामेर लडिरहेको थियो चिच्याइरहेको थियो जब वचन परमात्माले दिनुभयो तब छुम ठिक भएर तपाईँ हामी सबैलाई नमस्ते गर्ने योग्य गराउनु भयो कसले पिता परमेश्वरले अहिले उनको शिरमा हात राखेर चलाएको छैन तर केले चङ्गाइदिनु भयो त ईश्वरले चङ्गाइको वचनबाट उहाँले चङ्गाइ पाउनुभयो उहाँले पाउनुभयो त तपाईँ हामी सबले पाइसकेका छौँ यो मन गऱ्यौँ यो विश्वास गऱ्यौँ यो ढुक्क गऱ्यौँ परमात्माले हामीलाई सुखको जीवन प्रकट गरेर खोज जीवनमा प्राक्टिकल गर्ने योग्य परमात्माले बनाइसक्नु भएको छ धन्यवाद गर्छु पिता यसो मसीको नाउँमा होइन तब यसुले भन्नुभयो ए नारी तिम्रो विश्वास ठुलो रहेछ हाम्रो विश्वास ठुलो हुनुपर्छ बाहिरीले होइन रिपोर्टले मनुष्यले धामीले डक्टरले या जुनले थिए भने पनि सबैभन्दा अमूल्य परमात्माको वचन सोचेर परमात्मामा मन दिनुभयो भने परमेश्वरको वचन पुरा भइसकेको छ तपाईँको सारा समस्या ईश्वर परमात्माले हटाएर सारा महिमाहरू उद्धार गरिसक्नु भएको छ र परमात्माले भन्नुभएको छ तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् त्यसकी छोरी केही घडीकै भई निको भइहाल्यो तपाईँ पनि सारा समस्याबाट छुटकारा पाउने इच्छा गर्नुभएको छ तपाईँले छुटकारा पाइसक्नुभयो धन्यवाद ईश्वर पिता यसु मसीको नाममा तपाईँले काम प्रकट गरिसक्नुभयो त एकदमै कोक बाँझो बनाएर शैतानले सन्तान हुन दिएको छैन बच्चाको आमा बुवा हुनबाट वञ्चित गराएको छ भने पनि आजबाट तपाईँको कोकमा काकमा सन्तान हुने योग्य ईश्वरले बनाइसक्नुभयो धन्यवाद गर्नुहोस् ईश्वर पिताले बनाइसक्नुभयो परमात्मा पिताजीमा कुनै कुरा पनि कठिनाइ छैन कुनै कुरा पनि गाह्रो या टाढा छैन परमात्मामा सबै कुरा सम्भव छ धन्यवाद गर्छु पिता यसो मसीको नाउँमा परमात्मा पिताजीको यसै वचनले सबैको दिलमा सबैको दिमागमा घरमा परिवारमा अन्न अनाजमा बिजनेस व्यापारमा र बाहिर विदेशबाट पनि हेरेर सुनेर मन बढाइरहनु भएको छ भने यहाँहरूको सम्पूर्ण जीवनमा आशीर्वाद चङ्गाई उद्धार र सफलताको मार्ग परमात्माले खोलिसक्नुभयो भने यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु धन्यवाद गर्छु पिता यसको नाममा